अमोरत्न त्रियाय आदरणीय कल्याण मित्रहरू वज्रयान बौद्ध शिक्षाको 185औं श्रृङ्खलामा यहाँहरूलाई स्वागत गर्दछु। म राजेन्द्र मान बज्राचार्य। निरन्तर फेसबुक र युट्युबमा प्रसारण भइरहेको यस कार्यक्रम गत एक हप्तादेखि फेसबुकमा मात्रै प्रसारण हुन थालेकोमा क्षमा प्रार्थी गर्दै तपाईहरुलाई आजबाट बोधिसत्व ज्ञानको 8औं तह दुरङ्गामा भूमिपछि अचला भूमिको बारेमा जानकारी गराउन गइरहेको छु। र अचला भूमि भनेपछि उपमेलापक प्रणिधि पारमिता र अन्वय ज्ञानको बारेमा जानकारी गराउने प्रयत्नमा छौं। सदा चाहिँ 6 बजेदेखि 6:30 बजेसम्म नेपाली भाषामा र 6:30 देखि 7 बजेसम्म अंग्रेजी भाषामा प्रसारण गर्ने जमर्को गरेका छौं। My dear Thamma friends and followers, I welcome all of you in Vajrayana Buddhist education 185 episodes from 6 to 6:30 in Nepali language and 6:30 to 7 onward in English language. Till yesterday, I have described you the 7th level of Bodhisattva education, Durangama Bhumi. From today, I am going to explain you about the Vajrayana Buddhist education's Vajrayana teachings. The teaching of Bodhisattva, the 8th level. In this 8th level, Upamelapaka, Pranidhi Paramita, and Anvay Gyan, I would like to explain in whatever with my capacity, with my knowledge I have. I will do my best to educate you, to teach you, to explain you with various examples as well. So now I'm going to give teachings first in Nepali language. आदरणीय कल्याण मित्रहरू, हिजोसम्म जुन दुरङ्गामा भूमिको सन्दर्भमा, दुरङ्गामा भूमि भनेको त्रयोदश भूमिमा यो चाहिँ मध्य भागमा रहेको र त्रयोदश भूमिमा दुरङ्गामा चाहिँ 7औं तहमा रहेको र यो 7औं तह भन्दा अगाडि प्रमुदिता, विमला, प्रभाकरी, अर्चिस्मती, अभिमुखी, सुदूरजया भूमिको यो व्याख्या विश्लेषण पश्चात दुरङ्गामा भूमिलाई पनि संक्षेपमा विविध ज्ञानहरू, विभिन्न उदाहरणहरू सहित हिजोसम्ममा हामीले जानकारी गराएका थियौं र आजबाट यहाँहरूलाई यो 8औं तहको अचला भूमिको बारेमा जानकारी गराउने छु र अचला भूमिदेखि वज्रभूमिसम्मको बोधिसत्व ज्ञान, वज्रसत्व ज्ञानको सन्दर्भमा अचला भूमि 8औं, साधुमती 9औं, धर्ममेघा 10औं, समन्त प्रभा 11औं, अधिमुक्ति 12औं र वज्रभूमि 13औं भूमि रहेको कुरा पनि जानकारी गराउन चाहन्छु। र अचला भूमिमा उपमेलापक पीठको सन्दर्भमा बोध गराउने गरिन्छ र यहाँनिर आएर प्रणिधि पारमिताको सन्दर्भमा महत्वपूर्ण रूपमा अगाडि बढ्ने गर्छौं र अन्वय ज्ञान, यही प्रणिधि पारमिताको माध्यमबाट हामीले अन्वय ज्ञान प्राप्त गर्नेछौं। र जब हामी यो अचला भूमिको चाहिँ कुरा गर्छौं, अचला भूमिमा अनाभोग स्वभावका चाहिँ कुराहरूलाई हामीले जान्नुपर्ने, बुझ्नुपर्ने हुन्छ। अनाभोग स्वभाव भएको भनेको के त भन्दाखेरि तृष्णा नभएको, र तृष्णा नभएको भनेको निमित्त डोय ज्ञानमा महावीर्य आरम्भ भएको भनेर बुझ्ने गरिन्छ। महावीर्य भनेपछि यो
हामीमा महाऊर्जा शक्ति, महाउत्साह हामीले प्राप्त गरेको क्षणलाई नै यो अचला भूमि बनेर बन्ने गरिन्छ। र जब यो अचला भूमिको हामी ज्ञान प्राप्त गर्दै गर्छौं, यो सन्दर्भमा चित्त र मनोविज्ञानको विकल्प र संज्ञाद्वारा निमित्त ग्रहण नगर्ने भएकोले अचला भूमि भनेको भनेर हामीले बुझ्ने प्रयास गर्छौं। अर्थात् चित्त र मनोविज्ञानको विकल्प, चित्त भनेको मन अनि मनको विज्ञान भनेको मनोविज्ञान, जसलाई पञ्चस्कन्धमा मनस्कन्ध चित्तस्कन्ध भनेर पनि भन्ने गरिन्छ यो षड्स्कन्धमा। र यो स्कन्ध ज्ञान को सन्दर्भमा अनि के हुन्छ त भन्दाखेरि चित्त र मनको विकल्पमा के पनि छैन। संज्ञा र चाहिँ यसको ज्ञानलाई पनि हामीले के कसरी बुझ्ने भन्ने प्रयास गर्नेछौँ। र यो अचला भूमिमा अनुपातिक धर्मलाई शान्तिबाट लाभ हुन्छ भन्ने बोध गराउन हामीले प्रयत्न गर्नेछौँ। अनुपातिक धर्मबाट शान्ति लाभ गर्ने यो भनेको के त भन्दाखेरि आभोग आदिबाट विश्राम लिन्छ। र यो यसरी विश्राम लिने भनेको के त भन्दाखेरि यस तथागत भूमिको 8औं तहको ज्ञान प्राप्त गर्दै गर्दाखेरि अचला भूमिमा तथागतहरूले दर्शन दिएर आश्वासन दिएर विश्वास दिलाउने छन् भनेर भन्छन्। अब तथागतहरूले आश्वासन दिएर विश्वास दिएर यो चाहिँ आश्वासन दिएर विश्वास दिलाउने भनेको के त भन्दाखेरि जब कोही पनि व्यक्तिलाई कसैले केही भन्यो भने त्यो चित्त बुझ्न पनि सक्छ, नबुझ्न पनि सक्छ, त्यसमा विश्वास गर्न पनि सक्छ, नगर्न पनि सक्छ। जस्तो कि मैले अहिले यो वज्रयान बौद्ध थेरापीले क्यान्सर समेत निको हुन्छ अनि मोटर न्युरोनका रोगहरू निको हुन्छ, बा अहिलेको यो कोभिड-19 को औषधोपचार नै छैन भनिराखेको बेलामा यो करिब 2 महिनाको अवधिमा 100 जना उपचार गरेका मध्ये जसले मैले भने अनुसार पालना गरे उनीहरू यो चाहिँ 75-80 जनाले चाहिँ निको भएको खबर प्राप्त दिएका छन्। भनेपछि यो मैले कोरोनाको अहिले आधुनिक उपचार छैन भनिराखेको बेलामा म उपचार गरेर वज्रयान थेरापीबाट निको भयो भनेर मैले भन्दाखेरि तपाईले सायद यसलाई नपत्याउन सक्छ, हाँसोमा तपाई परिणत हुन सक्नुहुन्छ। तर त्यो व्यक्ति जसले आधुनिक उपचारमा विभिन्न उपचार गरेर पनि 10औं दिन 20औं दिन कसैको त महिनौं दिनमा पनि ज्वरो नघटेको, दम बढ्न थालेको, आलस्यपन एकदम यो चाहिँ तागतै नभएको जस्तो भएको, रुगाखोकी निगो नभएकाहरूले वज्रयान थेरापीलाई प्रयोग गरेर भोलिमा 1 हप्ताभित्र उहाँहरूको रोग निदान भएर पोजिटिभ पीसीआर टेस्टबाट नेगेटिभ आएकाहरूले के गर्छन् भन्दाखेरि पक्कै पनि विश्वास गरेका छन् र विश्वास गर्नेछन्। उहाँहरूको परिवारले विश्वास गरेका छन्, विश्वास गर्नेछन्। त्यसकारणले आनुपातिक धर्म शान्ति लाभ भनेको यसरी आफैले भोग गरिसकेपछि वा आफैले महसुस गरिसकेपछि प्राप्त हुने तथागत ज्ञानलाई नै यो अचला भूमि तथागत भूमिको दर्शन भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यही जसले आफूले भोगेका छन्, आफूले प्रयोग गरेर आफ्नो सुस्वास्थ्यता लाभ गरेका छन्, ती व्यक्तिहरू पक्कै पनि आफूमा यो विश्वस्त भएर यो वज्रयान थेरापीलाई विश्वास गरेका छन्। तसर्थ यो कुरालाई हामीले अनुभव र अनुभूति आफैले स्व अनुभव गरेर प्राप्त गरेको कुरालाई नै
आश्वासन दिएर भन्दा पनि स्वयंले प्रयोग गरेर प्राप्त गर्ने विश्वास भनेको नै यो अचला भूमिको महत्त्वपूर्ण क्षण हो भन्ने कुरा म यहाँलाई जानकारी दिलाउन चाहन्छु। अनि के भन्दाखेरि यो अचला भूमिमा उपाय कौशलता र अनाभोगचर्याबाट सर्वज्ञ ज्ञान लाभ गर्न कोसिस गर्ने हो। उपाय कौशलता भनेको विभिन्न माध्यमहरूलाई प्रयोग गरेर, विभिन्न उपायहरूलाई प्रयोग गरेर। अनाभोगचर्या भनेको के त भन्दाखेरि स्वयंले अभ्यास गरेर प्राप्त गरेको ज्ञानबाट आफैले अनुभव र अनुभूति गरेर प्राप्त गरेको सर्वज्ञताको ज्ञान। यो सर्वज्ञताको ज्ञान भनेको अरूले भनेर विश्वास गर्न सकिँदैन। मलाई पनि कसैले भन्यो भने ए त्यस्तो पनि हुन्छ र भनेर म पनि भन्ने गर्छु। किन भन्दाखेरि स्वयंलाई नपरेसम्म कसैले पनि अनुभव गर्न सक्दैन। स्वयंलाई भइसकेपछि त्यो प्रयोग गरेको प्रयोगाभ्यासले र उपयोग गरेको यो माध्यमले उपाय कौशल्यताले त्यो व्यक्तिले प्राप्त गरेको अनुभव नै महत्त्वपूर्ण हुने गर्छ र त्यो व्यक्तिले विश्वास प्राप्त गर्ने हुन्छ। त्यसकारणले के भन्दाखेरि यो अचला भूमिको ज्ञान प्राप्त गर्दाखेरि दश दिशाको अप्रमाण्यतालाई हामीले बोध गर्नुपर्छ। दश दिशाको अप्रमाण्यता भनेको के त भन्दाखेरि पूर्व, पश्चिम, उत्तर, दक्षिण अनि ईशान, वायुव्य यी जाने कुना कुनाका जाने क्षेत्रहरू गरेपछि 8 अनि आकाश र पाताल गरेपछि 10। यो 10वटा भूमिको ज्ञान पनि प्राप्त गरेको हुनुपर्छ, अनुभव र अनुभूति पनि हुनुपर्छ। यो ज्ञानको अनुभव र अनुभूति प्राप्त गरिसकेपछि मात्रै अलि हामीले भन्ने गरेका छौं, सुन्ने गरेका छौं वज्रयान बौद्ध धर्म र महायान बौद्ध धर्ममा के पनि भन्ने गरिन्छ भन्दाखेरि 10 दिक्पाल, 10 दिक्पालले सुरक्षा गरेको भनेर भन्ने प्रचलन छ। त्यसकारणले यी चाहिँ 10 दिशाको अप्रमाण्यताको ज्ञान, प्राणीहरूको अप्रमाण्यताको ज्ञान, वस्तुको भिन्नताको अप्रमाण्यताको ज्ञानलाई यथार्थ रूपले जब स्वयंले जानेर बुझेर अनुसरण गरेर अनुभव प्राप्त गर्छ, त्यो बेला नै अचला विषयक अर्थात् अचला भूमिको ज्ञान प्राप्त गरेको ठहर्दछ। जहाँ चाहिँ अप्रमेय असंख्य जाने ज्ञानार यो जाने निहार प्राप्त गरी अप्रमाण्य ज्ञानको विचारलाई अनि जाने अनुभूति र अभ्यासबाट अभिनिहित कर्मको द्वारा आफूमा समाहित गर्ने गर्दछ। अब आगो छोएपछि पोल्छ भनेर कसैले भनेको नपत्याउन पनि सक्छ, तर त्यो आगो छोएको पोल्छ भनेर आफैले चाहिँ त्यहाँ चाहिँ आगोमा छुन पुग्यो भने आफैले आगोमा छोयो भने के हुन्छ, त्यो आगोले पोल्यो भने अनि के हुन्छ त महसुस हुन्छ, ए आगोले साँच्चै नै पोल्दो रहेछ भनेर। त्यसकारणले यो भनेको आफैले अनुभव र अनुभूति नगरिकन थाहा नपाउने, साल नपाउने कुरा हो। यो भनेको जाने के भन्दाखेरि आफूले प्राप्त गरेको ज्ञानको विवेकशीलताले विचार गरेर प्राप्त गर्ने सर्वज्ञताको अनुभव हो। सम्भव र विभवको विचार यसैबाट प्रभावित हुने गर्दछ। लोकको उत्पत्ति, लोकको प्रलय पनि यस्तै अभ्यासबाट अनुभव र अनुभूति हुने गर्दछ। कुन धर्म वा कुन कर्ममा हामीले सृष्टि, कर्म
ले हामीलाई ज्ञान दिन्छ, क्षय ज्ञान दिन्छ, अद्वैय ज्ञान दिन्छ वा अप्रमाण्य ज्ञान दिन्छ भन्ने कुरा पनि यिनै कुराहरूबाट हामीले बोध गर्ने गर्छौं। त्यसैले आदरणीय कल्याण मित्रहरू, जब लोकको सृष्टि, लोकको प्रलय पुण्य कर्मले गर्दा हो भनेर आफैले अनुभूति गर्न पाउँछ, त्यो बेलामा यो अचला भूमिको सर्वमान्य सर्वज्ञताको ज्ञान हामीले प्राप्त गर्ने गर्छौं। र अचला भूमिको ज्ञान प्राप्त गर्ने बेलामा अब्द धातु, तेजो धातु, पृथ्वी धातु, परमाणु, परिमाण आदिलाई पनि हामीले महसुस गर्ने गर्छौं। यी कुराहरूलाई महसुस गर्नको निमित्त सद्गति प्राणीहरूको उद्धार गर्न नछोडेकोले महाकरुणाको पनि यो चाहिँ बल सुप्रतिष्ठ भइराख्छ भनेर बोध गर्ने गर्छ। आफूलाई आवश्यक कुराहरूलाई कटौती गरेर, त्याग गरेर शान्ति पारमिताबाट अग्रसर भएपछि जब त्यो सही व्यक्तिलाई आफूले त्याग गरेर कटौती गरेका कुराहरू हामीले दान गर्छौं, प्रदान गर्छौं, सहयोग गर्छौं, त्यो अवस्थामा जसलाई आवश्यक परेको छ त्यो आवश्यक परेको व्यक्तिले प्राप्त गरेर त्यो आवश्यकता परिपूर्ति गरिसकेपछि त्यो व्यक्तिमा जति खुशी पैदा हुन्छ यसको चाहिँ प्रमाण दिएर साध्यै छैन। यसैलाई पनि यो अप्रमाण्य सिद्धान्त भनेर भन्ने गरिन्छ। र यसरी जुन खुशी प्राप्त गर्छ त्यो व्यक्तिले, यो प्राप्त गरेको खुशीको ज्ञानले हामीले आफूले पनि र त्यो व्यक्तिले पनि के कुराको बोध गर्ने गरिन्छ भन्दाखेरि काम धातुको बारेमा, रूप धातुको बारेमा, अरूप धातुको बारेमा, उत्पत्ति र विलय, उत्पत्ति र विनाश, जन्म र मृत्युको बारेमा बोध गर्ने गरिन्छ। र यसरी उत्पत्ति र विनाश, जन्म र मृत्यु, उत्पत्ति र प्रलय आदिको ज्ञान प्राप्त गर्नु भनेको नै सम्यक सम्बुद्धको ज्ञान प्राप्त गर्नु हो। यो सम्यक सम्बुद्धको ज्ञान 8औं तहमा यसरी प्राप्त गर्ने आफ्नै अभ्यास र प्रयोगाभ्यासको अनुभव र अनुभूतिले प्राप्त गर्ने ज्ञान नै के त भन्दाखेरि यो अचला भूमिको ज्ञान हो भनेर म भन्न चाहन्छु। र त्यसै गरेर जब हामी प्राणीहरूको हित र उद्धारमा जुनसुकै भूमिका निर्वाह गर्न हामी तत्पर हुन्छौं, हित र उद्धारको निमित्त हामीमा जुन चेतना जागृत हुन्छ, बोधिसत्व चर्याको हामीले चित्तोत्पत्ति जुन गर्छौं, त्यो चित्तोत्पत्ति गरेको बोधिसत्व चर्यालाई हामीले त्यसबाट प्राप्त गर्न सकिने अरूको निमित्त हित र उद्धारका पुण्य फलहरू यो देखाएर देखाउन सकिँदैन, अनुभव र अनुभूति गर्ने कुरा हो। जस्तो हामीले हावाको वेगलाई महसुस गर्न सक्छौं तर हावालाई देखाउन सक्दैन। हुन त हावा हुरी आएपछि रुख बिरुवा घरको छानाहरू उडाउने गर्छन्, उडायो भनेर भन्छौं तर त्यहाँ हावा त देखिँदैन। त्यहाँ त के भयो भन्दाखेरि नाम रूपको रुखको पात, नाम रूपको घरको छानाहरू हामीले हुट्याएको देख्छौं तर हावालाई त देख्न सक्दैनौं। त्यसरी नै सुखानुभूतिलाई हामीले, महासुखलाई कसैले व्यक्त गरेर व्यक्त गर्न सकिँदैन। जो जसले सुखानुभूति प्राप्त गर्छ, जो जसले महासुख प्राप्त गर्छ, त्यो व्यक्ति स्वयंले प्रमाण दिन नसकिने गरेर प्राप्त गर्ने सर्वज्ञताको ज्ञान हो। त्यसकारणले बोधिसत्वले
काय समता प्राप्त गर्नुहुन्छ भनेर भनेको पनि सबैलाई समान तहमा पुर्याउनको निमित्त जसलाई जे जस्तो आवश्यकता पर्छ, जति आवश्यकता पर्छ, कसैलाई धेरै आवश्यकता पर्ला, कसैलाई थोरै आवश्यकता पर्ला, यो धेरै थोरै आवश्यकता अनुसार हामीले प्रदान गरेर सबैलाई समान तहमा ल्याउन सक्यो भने यो अचला भूमिको महत्त्वपूर्ण महासुखको अनुभव र अनुभूति हामीले प्राप्त गर्न सक्छौं। यो अवस्थामा हामीले काय ज्ञानलाई हामीले अभिनिहार ज्ञानको रूपमा प्राणीहरूको यो चाहिँ वशवर्तीमा हामीले सदुपयोग भएको पाउँछौं र यो अवस्थामा नै अनि हामीले अर्को एउटा के अनुभव र अनुभूति गर्न सक्छौं भन्दाखेरि कर्म विपाकको अधिष्ठान गरी कार्यवंशितामा बस्नु चाहिँ पर्ने ज्ञानलाई हामीले अनुभव र अनुभूति प्राप्त गर्छौं। त्यसै गरेर ज्ञान वशिता, आयु वशिता, चित्त वशिता, परिष्कार वशिता आदि हामीले यो नियन्त्रण गर्नुपर्ने, बुझ्नुपर्ने ज्ञानहरूलाई पनि हामीले प्राप्त गर्छौं। यी ज्ञानहरू प्राप्त गर्दै अगाडि बढ्नको निमित्त यो अचला भूमिमा हामीले महत्त्वपूर्ण रूपमा विषयगत ज्ञानको प्रत्येक क्षणको अनुभव र अनुभूति प्राप्त गर्नको निमित्त हामीले प्रत्येक विषय र विषयगत ज्ञानलाई अभ्यास गरेर, प्रयोगाभ्यास गरेर त्यसको परिणाम प्राप्त गरेपछि ठिक बेठिक भनेर अनुभव प्राप्त गरेर गर्ने, जहाँ हामी हतोत्साही निरुत्साही हुनु हुँदैन। अब कसैलाई हामीले मद्दत गर्दै गयो, ऊ खुसी भएन भनेर यदि हामी हतोत्साही हुने हो भने, निरुत्साही हुनु हो भने त्यो त एउटा आफूमा भएको अहमता, क्लेशयुक्त सहयोग मात्रै हो। तर अविच्छिन्न रूपमा हामी हतोत्साही नभइकन, निरुत्साही नभइकन मेरो कर्तव्य भनेको अरूको दुःख मोचन गर्ने हो, मेरो दायित्व भनेको अरूलाई हित र उद्धार गर्ने हो, मेरो कर्म कार्यक्षेत्र भनेको आफू र अरू समान हो भनेर समता दृष्टिले हेर्ने हो। मैले सबैलाई माया ममता दिनु हो, मैत्री भावले हेरेर सबैलाई करुणा भावले उद्धार गर्न खोज्ने हो भनेर हामी निरन्तर लागि परेको सन्दर्भमा हामीले के थाहा पाउँछ त भन्दाखेरि यो निरन्तर लागि पर्ने ज्ञान भनेको नै हाम्रो यो निरुत्साही नहुने, दुरुत्साही नहुने प्रणिधान हो। यसरी हामीले प्रणिधान गरेर अग्रसर हुनु नै प्रणिधि पारमिताको महत्त्वपूर्ण क्षण हो, जुन यो अचला भूमिमा विशेष यो प्रणिधि पारमिताले हामीलाई अग्रसर गराउँछ। र यस अचला भूमिमा जब हामी प्रवेश गरेको महसुस हुने गर्छ, यो अवस्थामा बोधिसत्वलाई हामीले अभिवर्तिक बोधिसत्वको संज्ञामा महसुस गर्नेछौँ। कुमार भूमि, जन्मभूमि, यो परिनिष्पन्न भूमि, परिनिष्ठित भूमि, अनाभोग भूमि आदिको हामीले महसुस गर्नेछौँ। यसरी हामीले महसुस गर्दाखेरि नै प्रणिधि पारमितालाई हामीले एकपछि अर्को प्रणिधानबाट पारङ्गत भएर चाहिँ अरूको हित र उद्धारमा हामी लाग्ने बोधिचित्त उत्पत्ति जुन भएको छ, त्यो बोधिचित्तलाई वास्तविक रूपमा बोधिचित्त प्रस्थान मार्गमा गएर हामीले कर्मको ज्ञान प्राप्ति गर्नेछौँ। हामी
कर्ममा प्राधान्यता दिने गर्छौं, कुनै पनि आशीर्वादबाट वा तथास्तु भनेकोमा हामी विश्वास गर्दैनौं। त्यसकारणले आदरणीय कल्याण मित्रहरू, अब यसरी हामीले यो प्रणिधि पारमितामा जाने बेलामा अन्वय ज्ञान, हामीले कल्पना नै नगरेका ज्ञानका कुराहरूलाई हामीले अनुभव गर्न पुग्छौं। हामीले अनुमानै नगरेका ज्ञानका अनुभवहरूलाई जाने अनुभव गर्न पुग्छौं भनेको जुन अभ्यास गरेर प्राप्त हुन्छौं भनेको के त भन्दाखेरि, अब फेरि म चाहिँ आउन चाहन्छु, के तपाईले आफूले आलु तरकारी पकाउँदाखेरि स्वादको लागि राख्ने भनेको तेजपातलाई प्रयोग गरेर कोरोना रोग निको पार्न सक्छ भनेर तपाईले विश्वास गर्न सक्नुहुन्छ? पक्कै पनि विश्वास गर्दैन होला। तर तपाई स्वयंले कोरोनाले कसैलाई ग्रसित भइराखेको छ भने यो तेजपात पानी उमालेर अलिकति नुन राखेर तपाईले अभ्यास गर्नुहोस् त। के अभ्यास भन्दाखेरि दिनको 6-7 पटक गार्गल गर्नुहोस्। 24 घण्टा तपाईले पिउने पानी यसरी नै पकाएको पानी मनतातो गरेर पिउने गर्नुहोस् त। तपाईले जे ज्ञान प्राप्त गर्नुहुन्छ त्यो बेलामा विभिन्न आधुनिक औषधिहरूलाई तपाईले छोएको छैन भने, लाइफ सेभिङ ड्रग्सले पनि तपाईलाई बचाउन मुस्किल परिराखेको छ भने, त्यो अवस्थामा यो तेजपात पानीलाई उमालेर गार्गल गरेको र पिएको पानीले तपाई 1 हप्तामा निको हुनुभयो। पीसीआर टेस्ट पोजिटिभबाट नेगेटिभ आउनु जनेको अनुभव गर्न पाए भने अनि तपाईमा यो कस्तो ज्ञान प्राप्त हुन्छ हो। त्यो अवस्थामा तपाईले प्राप्त गर्ने ज्ञान भनेको नै अन्वय ज्ञान हो। अब तेजपात पानी प्रयोग गर भनेर म सबैलाई भन्ने गर्छु। सामाजिक सञ्जाल फेसबुकबाट चाहिँ लेख्ने गरेको छु। जसले गर्यो, जसले अनुभव प्राप्त गर्यो, तपाईहरुले हेर्नु भएकै छ होला। यो प्रयोग गर्ने पुरा परिवारलाई नै चाहिँ त्यो चाहिँ तोल छिमेकीमा समेत चाहिँ कोरोनाले संक्रमित भएर दुखित भएका व्यक्तिहरूलाई उद्धार गर्न तत्पर रहेको सावित्री लामाजी, उहाँले स्वयंले पनि प्रयोग गरेर धेरै अनुभव प्राप्त गर्नुभयो, अरूलाई पनि प्रयोग गराउनुभयो। यसले जति फाइदा भएको कुरा छ, उहाँले आफ्नो अनुभवलाई तेजपात पानी उमालेको सामाजिक सञ्जालमा भिडियो नै राखेर यसले वास्तविक रूपमा निको पार्छ, यसले महत्त्वपूर्ण फाइदा हुन्छ भनेर अरूलाई बोध गराउन उहाँले राख्नुभयो। यो भनेको उहाँमा एउटा प्रणिधि पारमितामा मैले प्राप्त गरेको ज्ञान, यो अन्वय ज्ञान, विश्वासै गर्न नसक्ने ज्ञानलाई म अरूलाई पनि पुर्याउँछु भनेर उहाँले यो सामाजिक सञ्जालमा तेजपात पानी पकाएर त्यो प्रयोग गरेको भिडियो समेत सार्वजनिक गर्नुभयो। तर पनि मानिसहरूलाई विश्वास लाग्दैन भने अब त्यसरी विश्वास नगर्नेहरूको निमित्त आफूले प्रयोग गर्नुस् भनेर भन्ने र आफू नठाक्ने गरेर म जसरी भए पनि अरूको हित र उद्धारको निमित्त मलाई जसले जेसुकै भनोस् म लागि पर्छु भनेर आफूले कमिटमेन्ट गर्ने, आफूले चाहिँ बुद्धि चित्त उत्पत्ति गरेर अरूको अभ्यास र अरूको हितको निमित्त निरन्तरता दिने भनेको नै प्रणिधि पारमिता हो। अब यसरी सानसानो कुराले धेरै फाइदा गर्छ भनेको उपमेलापक पीठ भनेको यही हो। कुनै पनि कुरा के हुन्छ त भन्दाखेरि तपाई जहाँ बस्नु भएको छ त्यो बसेको ठाउँमा प्रयोग गर्दाखेरि त्यसको उपयोगिता कम हुन सक्छ। अर्को ठाउँमा गएर चाहिँ प्रयोग गर्दाखेरि त्यसको उपयोगिता बढी हुन सक्छ। त्यसकारणले स्थान विशेषको महत्त्व जुन बेला हुने गर्दछ, यो भनेको कसरी हुने गर्दछ भन्दाखेरि अझ मैले यो भन्दाखेरि तपाईले अझै विश्वास नलाग्न सक्छ। हामी जन्म्यौं एक ठाउँमा,
हुर्क्यो अर्को ठाउँमा, पालन पोषण भयो अर्को ठाउँमा, अहिले बसोबास गरिराखेको छ अर्को ठाउँमा। त्यो भएपछि हाम्रो शरीरमा जन्मेको ठाउँमा ब्रह्माण्डको ग्रहहरू, तारा नक्षत्र कहाँ कहाँ थिए। त्यो तारा नक्षत्रले जुन रेज पावर, विकिरण शक्ति हामीमा चाहिँ छरेको त्यो अवस्थामा हामीले कहाँ बसेर कति क्वालिटी कति क्वान्टिटीमा प्राप्त गर्ने। हुर्किने अवस्थामा हामी जहाँ छौँ त्यो अवस्थामा के हुन्छ त्यसलाई पनि बोध गर्ने। अहिलेको अवस्थामा जहाँ हुनुहुन्छ त्यसलाई पनि यो प्लेनेटरी सिस्टमले हामीलाई कसरी विकिरण चाहिँ फैलाइराखेको छ त्यसलाई सबैलाई चाहिँ हामीले बुझ्न सक्यो भने वास्तवमा यो हामीले उपचार गर्नेमा पनि वा हामीले ज्ञान प्राप्त गर्नेमा पनि सजिलो सक्षमता हुने गर्छ। यसरी सजिलो सक्षमता ज्ञान प्राप्त गर्नको निमित्त अन्वय ज्ञानलाई हामीले बुझ्नु पर्दछ। तर वास्तविकता नबुझिकन यो हुँदै हुँदैन भनेर नकार्नु भनेको एउटा वितृष्णा आफूमा पैदा गर्नु हो, प्रणिति पारमितामा आफू लाग्न नसक्नु हो र अचला भूमिको यो अद्वैय ज्ञानलाई प्राप्त गरेर हामीले अनुन्यान्य ज्ञानलाई प्राप्त गर्न नसक्नु हो। त्यसकारणले आदरणीय कल्याण मित्रहरू, आजलाई यो अचला भूमिको सार संक्षेपमा उपमिलाक पीठ, प्रणिति पारमिता र अन्वय ज्ञानलाई यही विश्राम दिन चाहन्छु। भोलि पनि यही विषयमा यहाँहरूलाई बोध गराउने विविध उपाय कौशल्यता र विविध यो चाहिँ उदाहरणहरू प्रस्तुत गर्ने जमर्को गर्दै यसपछिको अंग्रेजी श्रृंखला पनि हेर्नुहुन महत्त्वपूर्ण रूपमा यहाँहरूलाई विशेष अनुरोध गर्न चाहन्छु। किन भन्दाखेरि बोल्ने क्रम यो प्रत्यक्ष प्रसारण हो, कुनै रिकर्डेड वा एडिट सम्पादित कुरा होइन। कुनै यो चाहिँ लिखित रूपमा राखेको सम्पूर्ण पढेर तपाईहरुलाई जानकारी दिएको होइन। प्रत्यक्ष प्रसारणमा रहँदाखेरि अहिले मैले जे जसरी व्याख्या गर्यो, जे जस्तो उदाहरणहरू प्रस्तुत गर्यो, पछिल्लो कार्यक्रममा मैले त्यही विषयवस्तुमा बोल्दाखेरि त्यही विषयवस्तुको यो पोइन्टहरू अचला भूमि, उपमेलापक, प्रणिधि पारमिता, अन्वय ज्ञानलाई हेरेर मैले यहाँहरूलाई बोध गराउँदाखेरि पनि फरक उदाहरणहरू, फरक परिवेशहरू आउन सक्छ। त्यसैले पछाडिको अंग्रेजी भाषाको कार्यक्रम पनि हेर्नुहुन म अनुरोध गर्न चाहन्छु। भवतु सर्वमङ्गलम्।